हेलो हेलो, आज हमी जम कैंपिंग टू गुडिंजैक। अहिले को करीब 5 बजी रहे, अब हमी निस्किन आटे। यहाँ सुजन दाई, सुजता दीदी एकदम भित्र स्पेस मिलाई रख्स, विकेश ये हाँसी दादा पछाड़ी अट्टी नट्टाई बनाई रख्स। ओके, हामी चाहिँ यहाँनिर बाटो खोज्दा खोज्दा आधी घन्टा भइसक्यो। कहाँ जाने भनेर अलपत्र भइरहेछौँ। रातिको 8:30 बजे यहाँ सुजा दिदीलाई एकदम दिक्क लाग्यो अरे। यहाँ हाम्रो बहिनी ज्वाइँ, यता हाम्रो सापकोटा दाई, सुजन दाई उता माथि गइराख्नु भएको छ फेरि रिकन्फर्मेसनको लागि। ल गाइस, फाइनली हामी 1 घन्टापछि हाम्रो लोकेसनमा आइपुग्यौँ होइन। एकदम पर्फेक्ट लोकेसन, यो चाहिँ राजीव दाईले भेटाउनु भएको लोकेसन हो। ऊ यहाँ हुनुहुन्छ सुभेक्षा दिदी, राजीव दाई कारभित्र हुनुहुन्छ, गाडीका पार्क गर्ने भनेर हेर्दै हुनुहुन्छ। यहाँ अगाडि कस्तो राम्रो लेक छ, माथि तारा छ। यहाँ सुजाता दिदीले चिकन म्यारिनेट गरिसक्नुभयो, यहाँनिर उलिसको ब्यागमा छ। अहिले चाहिँ ल्याम म्यारिनेटको प्रोसेसमा चलिरहेछ। यहाँ दिदीले एकदम दुःख गरेर गार्लिक काटे हुनुहुन्छ, ल्याम चिकनमा हाल्ने बिर्से। यहाँ केटापाटीहरू चाहिँ यहाँनिर टेन्ट लगाइराख्नु भएको छ। म चाहिँ एकदम यहाँ सबैजनाको हेल्पर भइरहेछ, हेल्पिङ ह्यान्ड। सुजा दिदीलाई चाहिँ मासु ठुलो पिस भएको मनै पर्दैन, जतिखेर पनि सानो पार्नुपर्छ। त्यो काट्दै हुनुहुन्छ त्यो, अनि सुई सुई काटिने नै खालको मासु छ त। अनि यो चाहिँ एकताहरूको टेन्ट हो, यहाँनिर टेन्ट बनाइसकेर भित्र छिरिसकेका रहे। के गडबड भयो? ढुङ्गे ढुङ्गामाथि परेछ सिरानी नै। त्यो विचार गर्नु है, तिमीहरूले बनाउँदाखेरि पुरै ऊ लकडीहरूको माथि हुँदैन, त्यस्तो ऊ भएछ। निकाल्नु पनि पर्नु, सार्छ नि सर्दैन अनि सर्दैन। यसलाई एउटा छ, ल यहाँनिर भुइँमा भुइँ नै क्लिन नगरिकन बनाएर त्यहाँनिर पुरा दुईजनाले इफोर्ट लाएर बनाउँदै हुनुहुन्छ। ल यो सेकेन्ड टेन्ट भनेको चाहिँ हाम्रो राजीव दाईको हो। राजीव दाईको टेन्ट भए जस्तै भइरहेछ। अब मलाई थाहा भएन यो कसको टेन्ट बनिरह्यो। नेक्स्ट सुजन दाईको टेन्ट बन्दैछ, हाम्रै मात्रै टेन्ट बनाएर होइन रहेछ। ल मेरा प्रभु, यिनीहरूले यति दाइ भएन के पक्नुहोस्। यहाँ गल्ती भयो, यो चाहिँ हाम्रो टेन्ट हो है गाइस, यो बनेको छैन अहिले, सिन बनेपछि देखाइदिन्छु म। फेरि ब्याक टु हेल्पिङ ह्यान्ड भयो, ए म निकालिदिन्छु हजुरको हात फोर्छ नगर्नु। ल है गाइस, यसिनमा ल्याम मेरिनेसन आउँछ अब। ल गाइस, अब चाहिँ यहाँनिर ल्याम मेरिनेसन भइरहेछ। मलाई यहाँ सुजा दिदीलाई कस्तो फिल भइरहेछ, यहाँनिर आउने बित्तिकै यहाँ चिकन मेरिनेट गर्नु झर्ला जस्तो भइरहेछ, चिसोले धेरै चिसो भएर होइन, एकदम चिसो चिसो भएर, तर एकदम मजा लागिरहेछ। खुल्ला आकाशमा तारा हेर्दै, अगाडि समुद्र हेर्दै, कति राम्रो देखेको हजुरलाई। हाम्रो उयो नि तारा ए रहेछ रहेछ, स्टिल रहेछ, छ नि तारा जस्तो। मैले अघि पर छ यहाँनिर देख्नुहुन्न होला गाइस तपाईँहरूले, हामीले चाहिँ देखिरहेछ। ए अँ यसो गर्दा देखेँ, ल ऊ देखिराख्नु भएको छ नि पर रे आएको, त्यहाँनिर खोइ के आउन आँटेको छ, मुन आएको हो कि गएको हो।
अब अहिले के गर्नु पर्दैन, अब यस्तो हो के पोर्क के भइरहेछ मलाई यस्तो भोक लागिसक्यो कुर्न के भयो रे हजुरलाई के भयो रे हजुरलाई मलाई देखाउ न राजुजाले मलाई गाली गरिरहनु भएको छ होइन एकदम दुःख लागिरहेको छ स्पेस सुजनताले राजुजालाई गाली गरिरहनु भएको छ फेरि खुसी लागिरहेको छ मलाई यो गाडीमा पनि कानेगुजी बर निस्केर म मेरो एनर्जी नै लस भयो क्या गाली कालो कालोमा अनुहार मात्रै हाइलाइट हुँदा त लास्ट टाइम देखिराख्नु देखिरहने दाईको मलाई लास्टै माया लागिरहेछ दाइ भोलि मात्र फ्री हो टाइस अघि के हो के हो भनेको मुन रहेछ मुन हाम्रो त्यहाँबाट निस्किँदैछ बाहिर कस्तो राम्रो देखिरहेछ यहाँ भिडियोमा क्याप्चर गर्नु नपाए पनि यति भए पुग्छ पुग्दैन अहिले ल गाइज त्यो अब हजुर नै हो सबभन्दा सिनियर म त यसो सोच्दा थिएँ चटपट खुवाइदिउँ सुरुमा रामिन खाने रामिन रामिन खाँदैनन् कि हजुर जादु हेर्नुहुन्छ राजु दा एकदम फुल मोडमा हुनुहुन्छ यहाँनिर पम्प हान्दै म्याट्रिस खुलाउँदै हेडेकै भयो नि है म रोइरहेको थिएँ भयो ल भयो सक्यो यता जोइनले चाहिँ एकदम टेन्ट उठाउँछ भनेर टेन्सन लगाएर अघिदेखि गाडे अगाडि हुनुहुन्छ यहाँ दाइले चाहिँ यहाँनिर कभरै ल्याउनु बिर्सिनु भएछ टेन्टको यहाँ सुजाता दिदी चाहिँ धनियाँ नभएर एकदम टेन्सनमा हुनुहुन्छ मिसिङ भएर लेडी विथ ल्याम्प यहाँ चटपट वाली न्यू चटपट वाली आहा मुन कस्तो राम्रो देखिरहेछ मुनको एकदम दामी म फोटो ल हाम्रो मिड नाइट चटपटे बन्दैछ यहाँ हाम्रो चटपटे वाली खै यता फेस देखाउ तिमीलाई त मैले पह अहिले घर पठाइदिन्छु कसम मलाई दाजु दाइ तपाईँ मेरो स्लिपिङ ब्याग युज मसँग दुइटा छ मन्डी होइन माथि हाल्ने होइन फोटो खिच पानी फोटो खिच्न पर्यो कि म सही डाउन गरेर सुरु नै अहिले रातिको 12 बजी रहेछ यहाँ हामी चाहिँ बाबु गरेर खाइरहेछौँ भात बसाए होइन दाल बसायो भनेको दाल बसाएको रहेन रहेछ त्यो इलेक्ट्रिक पाएको रहेन रहेछ भातै खाना पाएन नि हामीले यता पुरा धमाधममा लागेर कस्तो लागिरहेको छ
हाम्रो टेन्ट हो कसै अँध्यारो भएर देखेको छैन तर म देखाउनु भन्छु हजुरहरूलाई यहाँ यतिको स्पेस रहेको छ अलिक ठुलो टेन्ट किन्नु भन्ने रहेछ हामीले अलिक ठुलै टेन्ट किनेको थियौँ फोर पिपलवाला दुईजनालाई ठिक्क हुँदो रहेछ यतापट्टि साइडमा आफ्नो सामान थुनकर यतापट्टि बेडिङ राख्नको लागि ठुलै छ नट ब्याड राम्रो लाग्यो यो टेन्ट ओके एकदम रात परिसकेको छ 3 बज्न आँटिसक्यो अब म भोलि बनाउँछु अरू भिडियो।